होटल म्यानेजमेन्ट कलेज भनेको विशुद्ध खाना पकाउन सिकाउने मात्र होइन, यो प्राविधिक विषय हो। पर्यटकलाई आतिथ्य सत्कार गर्ने, खुवाउने, बसोबासको बन्दोबस्त मिलाउन सिकाइने शिक्षा हो। पर्यटकलाई मुस्कानसहित सत्कार गरेर रमाइलो वातावरणमा विदाई गर्नेसम्म सिकाउने शिक्षा होटल म्यानेजमेन्ट हो। यही लक्ष्य बोकेर कोशी प्रदेशको राजधानी विराटनगरको मुटु तीन पैनीमा बीएसएन स्कूल अफ होटल म्यानेजमेन्टको स्थापना भएको छ। यसै शैक्षिक सत्रदेखि विद्यार्थीहरूलाई प्लस टूमै दक्ष बनाउने गरी स्कूलले पठन पाठन सुरु गर्ने तयारी गरेको छ। कलेजका कार्यक्रम निर्देशक मनोज राजवंशी भन्छन्, नपढेकाले पनि होटल चलाउन सक्छन्, तर जसले पढेर होटल क्षेत्रमा काम गर्छ उसले दिने सेवामा धेरै फरक हुन्छ। विद्यार्थीमा त्यही निपुणता ल्याउनका लागि विराटनगरमा होटल म्यानेजमेन्ट मात्रै अध्ययन हुने एक्सक्लुसिभ बीएसएन होटल म्यानेजमेन्टको स्थापना गरिएको उनले बताएका छन्। हामीले एउटा एक्सक्लुसिभ होटल म्यानेजमेन्टको सुरुवात गरेका छौँ। कक्षा 11 र 12 जुन होटल म्यानेजमेन्ट भन्ने छ त्यो हामी मात्र अध्ययन गराउँछौँ। हामीले हाम्रै कलेज हाताभित्र सबै प्र्याक्टिकलका ल्याबहरू जति पनि जसरी हामीले होटल इन्डस्ट्रीमा होटललाई जहिले पनि अपरेसनल र फङ्सनलमा विभाजन गरिएको हुन्छ त्यसैलाई मान्यता राखेर हामीले 4 प्र्याक्टिकल्स डिपार्टमेन्टहरू हामीले आफैले बनाएका छौँ। राजवंशीले विपन्न र जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्ति सहितको सुविधा सहित सहज यातायात र विराटनगर बाहिरका विद्यार्थीहरूका लागि सुविधा सम्पन्न र सुरक्षित छात्रावासको समेत व्यवस्था रहेको बताएका छन्। विराटनगर बाहिरबाट आउन चाहने विद्यार्थीहरूको लागि ट्रान्सपोर्टेसनको व्यवस्था पनि गरेका छौँ भने होस्टेलका लागि पनि सेपरेट बोइज एन्ड गर्ल्स होस्टेल हामीले व्यवस्था गरेका छौँ। उहाँहरूलाई हामीले स्कलरसिप प्रोभाइड गर्न सक्छौँ एकर्डिङ टु उहाँहरूको एससीको जिपीको आधारमा र विद्यार्थीहरूको जुन इन्ट्रान्समा जुन उहाँहरूले रिजल्ट ल्याउनुहुन्छ त्यसको आधारमा गुणस्तरीय खाना बनाउने क्षमता पनि पढेकासँग हुन्छ। त्यसैले होटल र हस्पिटालिटी क्षेत्रमा काम गर्न चाहिने दक्ष जनशक्ति उत्पादन गर्ने शिक्षा होटल म्यानेजमेन्ट हो। यसलाई आतिथ्य सत्कार शिक्षा पनि भनिन्छ। यही शिक्षा प्रदान गर्न बीएचएनमा 11 वर्षभन्दा बढी समयदेखि यसै क्षेत्रमा अनुभव हासिल गरेका प्राध्यापकहरू रहेका छन्। बिएसएन चाहिँ प्योर एक्सक्लुसिभ होटल म्यानेजमेन्ट कलेज हो। यहाँ अरू कुनै पनि फ्याकल्टिजहरू हामीले चलाइरहेछौँ, होटल म्यानेजमेन्ट स्पेसलाइज भएर चलाइरहेछौँ। त्यही अनुसार चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चरहरू त्यही अनुसार डेभलप गरेका छौँ, टिम पनि त्यही अनुसार फर्मेसन गरेका छौँ। र म आफै पनि होटल म्यानेजमेन्ट चाहिँ अस्मिता पब्लिकेसनको 11-12 बुकको राइटरको नाताले पनि मैले चाहिँ कोर कुरा बुझेको छु, विद्यार्थीहरूको ल्याकिङ कहाँ हुँदो रहेछ, थ्योरी र प्र्याक्टिकल चाहिँ कसरी प्रोपोर्सनेट मिलाउनु पर्छ, त्यो हिसाबले चाहिँ हामीले कुनै पनि चाहिँ प्रब्लम क्रिएट नगरिकन विद्यार्थीको चाहिँ सेटिस्फ्याक्सन लेभल हाई राखेर पढाउने चाहिँ जमर्को गरेको छ। विराटनगरमा होटल म्यानेजमेन्टका शिक्षण संस्था नभएका होइनन्, तर अन्य शिक्षण संस्थाभन्दा बिएसएनमा धेरै फरक रहेको बताउँछन् फुड प्रोडक्सन प्रमुख अजय चौधरी। अरू ठाउँमा चाहिँ अलिकति एचएमलाई अप्सनमा लिन सकिन्छ, तर यहाँ चाहिँ हाम्रो प्योर नै एचएम हो, जुन कि मोस्टली फोकस हामी के गर्छौँ भनेपछि एचएममै गर्छौँ होटल म्यानेजमेन्टमा। त्यही भएर त्यसमा चाहिँ अलिकति फरक त्यसमा चाहिँ आउँछ हाम्रोमा चाहिँ कम्पेरिजन टु अदर कलेज। जस्तै ल्याब हुँदाखेरि हाम्रोमा ल्याबमा प्र्याक्टिकल गर्नुपर्छ एज अ फुड डिपार्टमेन्टमा, जुन ल्याब नहुँदाखेरि चाहिँ अरू कलेजमा अथवा होटलमा जानुपर्ने हुन्छ प्र्याक्टिकलको लागि। तर हामीसँग चाहिँ 4 मेज अ फुड डिपार्टमेन्टकै ल्याब हुँदाखेरि त्यो रूपमा अलिकति सहज हुन्छ प्र्याक्टिकल गर्नको लागि। भनेपछि 110% र टाइममै हामी हरेक डिपार्टमेन्टको इन्डिभिजुअली प्र्याक्टिकल दिन सक्छौँ हामी विद्यार्थीलाई। नेपाल पर्यटनको हब हो, सरकारले समेत आगामी वर्ष 16 लाख पर्यटक भित्राउने लक्ष्य राखेको छ। आन्तरिक तथा बाह्य पर्यटकको संख्या बढ्दो छ, वर्षेनी लाखौँ विदेशी पर्यटक घुम्न, अध्ययन, अनुसन्धानको लागि आउँछन्। पर्यटक बस्ने भनेको होटल, लज, रिसोर्टमा हो। पर्यटकले राम्रो खाना, बस्न र मनोरञ्जन खोजेका हुन्छन्। पर्यटक आउँदा र विदाईमा गरिने सत्कार महत्त्वपूर्ण हुन्छ, यसले विश्व सामु नेपाललाई चिनाउने काम गर्छ। यी सबै विषयको व्यवस्थापन नै होटल म्यानेजमेन्ट पढेकाले गर्ने हो। होटल म्यानेजमेन्टले विदेशमा मात्रै होइन स्वदेशमा पनि स्वरोजगार बनाउँछ भने हासिल गरेको सिपले रोजगारको सुनिश्चित गर्दछ। यसैले त होटल म्यानेजमेन्ट पढाइ पनि हुने अनि कमाई पनि हुने शिक्षा हो।